नमस्कार, म सेबिका शर्मा फेरि पनि स्वागत गर्दछु तपाईहरूलाई फुड रेसिपीमा। आउनुहोस्, आज हामी चिकन ग्रेभी बनाउने छौं। र यो मासु बनाउनुको लागि हामीलाई चाहिन्छ काटेको मासु, जिन्जर गार्लिक पेस्ट, रातो रङ, नुन, जिरा पाउडर, खोर्सानीको पेस्ट, कर्नफ्लोर। अनि अब हामी यो मासुलाई मोल्नुपट्टि लागौँ। म चाहिँ पहिला अलिकति रातो रङ हाल्दैछु, त्यसको बादमा अघिको जिरा पाउडर, जिन्जर र गार्लिकको पेस्ट, अनि अलिकति नुन आफ्नो स्वाद अनुसार, र यो सबै हालेपछि हामी यसलाई अलिकति पेस्ट हालौँ। अनि पेस्ट हालेको बादमा चाहिँ हामी मजाले मोलौँ। र अलिकति कर्नफ्लोर पनि एड गर्नुपर्छ। र कर्नफ्लोर हालेको बादमा यसलाई मजाले मोलौँ। अनि यो यतिको भएपछि हामी ग्यासमा कराई बसाउँ र कराई तातेपछि अलिकति तेल हाल्दियौँ। र अब तेल तातेको याद पाएपछि हामी त्यसमा अघिको मोलेको मासुलाई हालिदियौँ। र यो मासुलाई हामी एकछिन पाक्नु दियौँ। यसलाई नचलाइकन हामी त्यसमा जिन्जर र गार्लिकको पेस्ट अलिकति मिसाइदियौँ। जिन्जर र गार्लिकको पेस्ट हालेको बादमा हामी यसमा अलिकति जिरा पाउडर हाल्दियौँ। र जिरा पाउडर हालेको बादमा यसलाई बिस्तारैसँग हामी चलाऊँ। यो चाहिँ अलिक टाल्लेको हुन्छ, तर तपाईहरूले मजाले चलाएर यसलाई पल्टाएर अर्कोपट्टि पकाउनुहोस्। र अब हाम्रो मासु चाहिँ पाकेर यतिको भएको छ, हेर्नुहोस्। अब अलिअलि पाक्दै गरेको याद पाएपछि हामी यसमा काटेको 1 कटोरी प्याज हाल्दियौँ। अनि काटेर राखेको 1 कटोरी क्याप्सिकम हाल्दियौँ। र यसलाई हामी हालेको बादमा मजाले फेरि बिस्तारैसँग चलाइदियौँ। र यसलाई चलाएर एकछिनको लागि पाक्नु छोड्दियौँ। र हामी अब यसमा अलिकति टमेटो सस हालौँ। आफ्नो कति खानु मनपर्छ त्यति हालेर आफ्नो स्वाद अनुसार हालेर यसलाई हामी अब टमेटो सस हाल्नुको बादमा मजाले फेरि बिस्तारैसँगले चलाऊँ। तपाईहरूलाई पिरो खानु मन पर्यो भने यसमा अझै खोर्सानी एड गर्दा पनि हुन्छ। र फेरि अलिक पाकेको बादमा यसमा अलिकति सोया सस तपाईहरूलाई कति मन पर्छ त्यति नै हालौँ। र सोया सस हालेको बादमा फेरि यसलाई मजाले बिस्तारैसँग चलाऊँ।
अब हाम्रो मासु अलिक पाकेको याद पाएपछि कर्नफ्लोरको पेस्ट बनाएर पातला पानीमा घोलेर हामी यसलाई मासुमा मिलाइदिउँ र अलिकति नुन आफ्नो स्वाद अनुसार हाल्नुहोस्। हामीले नुन अघि नै मोल्दैखेरि हालिसकेको छौँ र यसमा हामी कम्ती नुन युज गर्नेछौँ र फेरि यसलाई मजाले चलाउनुहोस्। र अब हाम्रो मासु पाकिसकेको छ, हेर्नुहोस्, हेर्दा पनि एकदमै मिठो देखिन्छ र यो चाहिँ तपाईहरूले खानासँग रोटीसँग जेसँग पनि लिनु सक्नुहुनेछ। र तपाईहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस्। म फेरि पनि यस्तो नयाँ भिडियोहरू लिएर तपाईहरूको समक्ष आउने छु। थ्याङ्क यू।